नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। हरियो वन नेपालको धन भन्ने भनाई अब नारामा मात्रै सीमित बन्ने अवस्थामा पुगेको छ। तस्करहरूको बढ्दो चलखेलले हरियो वन तस्करको धन जस्तै बनेको छ। प्रसङ्ग बाराको हो। बारामा वन तस्करी नियन्त्रणमा सरकारले गरेको लगानी फोगटमा खेर गइरहेको छ। अहिले पनि बारामा रातारात तस्करी मौलाइरहेको छ। यस्तोमा धेरैले बाराको वन तस्करको धन भन्न थालेका छन्। तर विडम्बना, तस्करीको यो हद मौलाइरहँदा पनि यसको नियन्त्रण गर्न भने वन कर्मचारी र कार्यालयले सकिरहेका छैनन्। आखिर किन नियन्त्रणमा आउन सक्दैनन् बाराको वन तस्करी? किन कर्मचारीहरू तस्करी नियन्त्रणको दावा गरेर पनि चुक्ने गरेका छन्? अनि के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। रोकिएन बारामा वन तस्करीको क्रम। तस्करी रोक्न वन कर्मचारी असफल। एक वर्षमा तस्करीका 32 मुद्दा दायर। हरियो वन नेपालको धन भन्ने नारा अब बिस्तारै नारामा मात्र सीमित बन्ने अवस्था आएको छ। यो नारालाई गिज्याउने गरी डेढ दशक यताबाट बारामा बाराको वन तस्करको धन भन्ने नारा चरितार्थ हुँदै गएको छ। बारामा हुने वन तस्करीले वनको संरक्षणमा काम गर्नेहरू नै बदनामीको पगरी गुत्न थालेका छन्। यस बदनामीलाई न्यूनीकरण गर्न अनेकन प्रयास भए, तर पनि राज्यले यसमा सकारात्मक सफलता अझै पाउन सकेको छैन। बारामा वन तस्करी नियन्त्रणमा सरकारले गरेको लगानी फोकटमा खेर गइरहेको छ, किनभने अहिले पनि बारामा रातारात तस्करी मौलाइरहेको छ। बारामा गत आर्थिक वर्ष 2076-77 सालको 12 महिनामा 32 वन मुद्दा दायर भयो, जसमा 22 डिभिजन वन कार्यालयमा र 10 बारा जिल्ला अदालतमा। यसबाट बारामा वन मुद्दाको सङ्ख्या बढेसँगै काठ चोरी तस्करी समेत बढेको डिभिजन वन कार्यालय बाराको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष 2076-77 1,282.43 क्युबिट काठ चोरी तस्करी भएको तथ्याङ्कले देखाएको छ। त्यस्तै यस वर्ष 2077-78 सालको फागुन तेस्रो सातासम्म यस वर्षको 6 महिनाको अवधिमा 1,983.53 क्युबिट काठ चोरी तस्करी भएको तथ्याङ्कले देखाएको छ। एकातिर लकडाउनका कारण रोजगारी गुम्दा र अर्कोतिर सरकारले एक वर्षसम्म काठ बिक्री वितरण गर्न आदेश नदिँदा काठको माग बढ्न जाँदा वनमा काठ गोलाइको चोरी तस्करी बढ्न गएको वन कर्मचारीहरू बताउँछन्। गत वर्षदेखि चाहिँ यो वन कार्यालयमा मुद्दाको सङ्ख्या चाहिँ बढेको देखिन्छ। तपाईँको 76-77 अगाडिको तथ्याङ्क जस्ट 75 क्षेत्रको हेर्नु भने 28 मुद्दा मात्र दर्ता भएको देखिन्छ, र त्योभन्दा अघिल्लो वर्षमा अलिक यो सङ्ख्या अलिक कम देखिन्छ भने अहिले 76-77 पछि चाहिँ मुद्दाको सङ्ख्या बढेको देखिन्छ। देशमा लकडाउन सुरु भयो, मान्छेहरू चाहिँ जङ्गलमै चाहिँ यो आश्रित हुने चोरी तस्करी शिकारका घटनाहरू बढाउन थाले, र त्यसले गर्दाखेरि यो मुद्दाको सङ्ख्याहरू बढ्न गयो भने तपाईँको यो पछिल्लो समय फेरि सरकारले चाहिँ यो चाहिँ तपाईँको काठ नै बिक्री वितरण ओसार पसार सबै चाहिँ बन्द गरिदिएको अवस्थामा चाहिँ तपाईँको चोरीको क्रम चाहिँ बढेको देखिन्छ। बारामा भएको वन तस्करी रोक्न अनेकौँ प्रयास गरिएको वन कार्यालयहरूले दावी गर्दै आएका छन्। तथापि तस्करी नियन्त्रणमा भने वन कार्यालय आफैमा असफल हुँदै आएको छ, जसका कारण तस्करी नियन्त्रण भन्ने शब्द केवल बोलीमा सीमित बन्दा यो कार्यान्वयनमा पनि देखा पर्न सकेको छैन। तस्करहरूले रातारात काठको तस्करी गर्दै आएका छन्। त्यति मात्र होइन, करिब 1.5 महिना अघि बाराको उत्तरी भेगको टाँगिया बस्ती आसपासको वन क्षेत्रबाट लगभग 200 क्युफिट सालको हरियो गोलाई चोरी तस्करी गर्न डुकाइरहेको अवस्थामा बरामद गरेको तामागढी सब डिभिजन वन कार्यालय निजगढ बाराका फरेस्टर हरिशङ्कर चौधरीले बताएका छन्। टाङ्गिया बस्तीको छेउछाउ, टाङ्गिया बस्तीको पूर्व, टाङ्गिया बस्तीको उत्तर, यो 16 किलोभन्दा पूर्व टाङ्गिया बस्तीको छेउछाउ नै काटेर तस्करहरू छोडेको थियो। हामी गस्ती गर्दै जाँदाखेरि यो सब बरामद गरेर अनि हाम्रै गाडीले बरामद गरेर हामी यहाँ गाडी
कति क्युफिट छ अन्दाजी? यो क्युफिट तपाईको 200 क्युफिट। बाराको निजगढ, भरतगंज, सिगोल, अम्लेखगंज, चकरी, दक्षिण भेग, रामनगर, नयाँ बस्ती, मधुवन, बोधवन, चौपाल, ककडी, जैतापुर लगायतका क्षेत्रमा तस्करीको क्रम बढेको छ। हुन त यी क्षेत्रमा 24 घन्टा सशस्त्र वन रक्षक, वन प्रहरीको गस्ती रहने गरेको छ, तर खुल्ला सिमाना र नाका धेरै भएकाले वन कर्मचारीलाई वन जङ्गल क्षेत्र सुरक्षित गर्न हम्मे हम्मे पर्ने गरेको छ। तथापि वन कार्यालयसँग रहेका सीमित स्रोत साधनको प्रयोग गर्दै वन कर्मचारीहरू वन संरक्षणमा जुटिरहेको डिभिजन वन कार्यालय बाराका प्रमुख एवं डिएफओ मन्जुर अहमदले दावी गरेका छन्। हाम्रो समय चाहिँ अधिकांश समय चाहिँ काठकै चोरी तस्करीमा नियन्त्रणमा लागेको छ र यो पछिल्लो समय चाहिँ जनताले चाहिँ अलिक सहज रूपमा चाहिँ काठ पाउने अवस्था अब बिस्तारै बन्दैछ। तर यो गएको एक वर्ष चाहिँ लकडाउन पनि भयो, काठको सङ्कलन बिक्रीभित्र पनि रोकियो, त्यसले गर्दाखेरि जङ्गलमा असर परेको देखिन्छ, यो चोरी तस्करी चाहिँ बढेको देखिन्छ। र यो जसरी चाहिँ चोरी तस्करी बढिया छ, पारालले हामीले चाहिँ यो वन जङ्गल चाहिँ संरक्षणको अभियानमा चाहिँ हामी लागेका छौँ। हामीले चाहिँ हाम्रो विस्तृत योजना यो चोरी तस्करीको बनाएर हामीले चाहिँ 24 घन्टा चाहिँ वन क्षेत्रमा चाहिँ मोबिलाइज छौँ र यहाँले वन क्षेत्रको कामहरूमध्ये चाहिँ करिब 80% समय चाहिँ हामीले जङ्गलको यो संरक्षणमै लगाएका छौँ। बारामा वन तस्करीका घटना बारम्बार दोहोरिरहँदा वन कर्मचारीले संरक्षणको दावा गरे पनि त्यसो भएको भने देखिँदैन। वन कर्मचारीहरूले खुल्ला सिमानालाई दोष दिएर उम्किन खोजे पनि तस्करी बढ्नुमा उनीहरू नै जिम्मेवार रहेका छन्। बारामा तस्करीको हद यतिसम्म छ कि प्राय तस्करीमा वन कर्मचारीकै संरक्षण रहने र साँडकाट हुने आरोप लाग्ने गरेको छ। यस्तोमा पुरानै जनशक्ति, पुरानै शैलीले तराईका वन क्षेत्र सुरक्षित गर्न सकिने अवस्था हुँदैन। त्यसैले यसका लागि आवश्यक जनशक्तिसँगै कानुनलाई परिमार्जन गरी विशेष वन सुरक्षा योजना लागू गर्न आवश्यक देखिन्छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, बारा जिल्लामा मात्रै गत आर्थिक वर्षमा काठ तस्करीका 32 मुद्दा दायर भएका थिए। यो तथ्याङ्कले पनि बारामा वन तस्करीको क्रम बढेको पुष्टि गर्छ। करिब 1.5 महिना अघि मात्रै पनि बाराको टाँगिया बस्तीबाट करिब 200 क्युफिट सालको हरियो गोलाई लुकाएर राखेको अवस्थामा बरामद भएको थियो। तर 1-2 अपरेसनमा केही काठ बरामद गरेकै भरमा बारामा तस्करी नियन्त्रण हुने अवस्थामा छैन। तर वन कर्मचारीहरू खुल्ला सिमानालाई दोष दिएर यसबाट उम्कन खोज्ने गरेका छन्। के तस्करी नियन्त्रणमा वन कर्मचारीको जिम्मेवारी पर्दैन? नत्र किन बारम्बार हुने तस्करी नियन्त्रणमा चुक्छ त बाराको वन कार्यालय? कतै यो साठगाँठ त होइन? यो तथ्याङ्कमा सबैको शङ्का बढेको छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि नवलपरासीको महेशपुर भन्सारको बारेमा थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। भन्सार भन्ने बित्तिकै अर्को देशको सीमामा जोडिएको राज्यको त्यो भूभाग हो जहाँबाट आयात र निर्यात हुने क्रम बढ्दो हुन्छ। तर नवलपरासीमा भने छोटी भन्सारबाट स्तरोन्नति भएर मूल भन्सारमा परिणत भएको महेशपुर भन्सार नाका प्राय सुनसान रहने गरेको छ। यो नाका यतिसम्म कन्त विजोग अवस्थामा छ कि अधिकांश दिनमा यस भन्सारका कर्मचारी बिना काम बसेर समय काट्न बाध्य छन्। झन् पछिल्लो समय त यस नाकामा न त व्यापारीको भिड हुन्छ न त राज्यले यसका लागि आवश्यक भौतिक संरचनाको निर्माण गरेको छ, जसका कारण भएर पनि नभएको अवस्थामा पुगेको छ महेशपुर भन्सार कार्यालय। आखिर नाका भएर पनि किन राम्ररी सञ्चालन हुन सकेन महेशपुर नाका? अनि कस्तो अवस्थामा छ यो नाका? हेरौँ अर्को रिपोर्ट। नवलपरासीको महेशपुर भन्सारको कन्त विजो 7 महिनामा 19 करोड मात्र राजस्व संकलन। स्वदेशी व्यापारी जाँदैनन्, जानेले राजस्व तिर्दैनन्। यो दृश्य नवलपरासीको महेशपुर छोटी भन्सारको हो। छोटी भन्सारबाट स्तरोन्नति भई मूल भन्सारमा परिणत भएर पनि महेशपुर भन्सारमा भने व्यापारीहरूको चाप बढ्न सकेको छैन।
विगत लामो समयदेखि छोटी भन्सारको रूपमा काम गर्दै आएको महेशपुर भन्सार स्तर उन्नति भई मूल भन्सार त बन्यो, तर भन्सारमा व्यापारीहरूको चाप र कारोबार भने फिटिक्कै बढेन। विक्रम सम्बत 2075 साल श्रावण 1 गते नेपाल सरकारले उक्त छोटी भन्सारलाई मूल भन्सारको रूपमा घोषणा गरेको थियो, तर भन्सारलाई आवश्यक पर्ने भौतिक पूर्वाधार र जनशक्तिको व्यवस्था नमिलाएकाले महेशपुर भन्सारले गति लिन सकेन। त्यसमा पनि यस भन्सारमा व्यापारीहरूको चाप बढ्न नसक्दा लक्ष्य अनुसारको राजस्व उठाउन भन्सारलाई मुस्किल पर्दै आएको छ। महेशपुर भन्सारलाई मूल भन्सारको रूपमा कार्यान्वयनमा ल्याउन कर्मचारी, दरबन्दी, आवश्यक जग्गा अधिग्रहण, भौतिक संरचनाहरूको निर्माण, गोदामको निर्माण, पशु तथा प्लान्ट क्वारेन्टिन चेकपोस्टको निर्माण र बाटोघाटोको उचित व्यवस्था जस्ता मुख्य कार्यहरू बाँकी नै राखिएको छ। यसतर्फ न त तिनै तहको सरकार र न त सरकारवाला निकाय कसैले पहल गरेका छैनन्। ती संरचना बनाउन अर्थ मन्त्रालयले ध्यान नदिँदा व्यापारीहरू सुविधा खोज्दै जिल्लाकै मूल नाका छोडी भैरवा भन्सार धाउने गरेकाले महेशपुर भन्सार सुक्न थालेको स्थानीय व्यापारीहरू बताउँछन्। झरनाका नवलप्रासीमा रहेको यो भन्सार नाका यस अगाडि भैरवा भन्सार नाकाबाट सञ्चालनमा रहेको थियो भने 2075 सालमा नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाबाट यसलाई मूल भन्सारको रूपमा यसलाई घोषणा गरियो। घोषणा गरिए तापनि यसका प्राविधिक समस्याका विषयहरू जिउका त्यौँ रहेका छन्। जस्तो कि भनौँ, अब यो भन्सार कार्यालयको रूपमा मूल भन्सार कार्यालयको रूपमा स्तर उन्नति त भयो, तथापि यसका जुन भन्सारबाट बाह्य भारत लगायत अन्य देशहरूबाट भन्सार गरी भित्रिँदाखेरि चाहिने भन्सार जुन कोड हुन्छ, त्यो कोडहरू चाहिँ उपलब्ध नहुँदाखेरि यो भन्सार चाहिँ पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। जस्तै यस भन्सार नाकामा हुनुपर्ने चाहिँ बाटोको मापदण्डहरू मजबुत छैनन्, बाटो साँगुरो छ, जसले गर्दाखेरि चाहिँ गाडीहरू चाहिँ आउनको लागि गाह्रो भइरहेको छ भने भौतिक संरचनाको रूपमा रहेका भन्सार कार्यालयलाई चाहिने विभिन्न कार्यालयहरू, त्यो कार्यालयमा चाहिँ हुनुपर्ने कर्मचारीको दरबन्दी सङ्ख्याहरू पनि राज्यबाट चाहिँ अहिलेसम्म त्यो किसिमको व्यवस्था नभएको हुनाले महेशपुर भन्सारमा यति बेला खाद्यान्न, चिनी र केही कस्मेटिक सामग्रीहरू बाहेक अरू आयात हुँदैन, जसका कारण प्राय दिनहरूमा माल सामान नै नभएका कारणले बसेर दिन बिताउन पर्ने बाध्यता रहेको भन्सारका कर्मचारी बताउँछन्। यस भन्सारको कमाण्डमा अन्य तीनवटा छोटी भन्सार पनि छन्, तर ती पनि बन्द अवस्थामा छन्। यता महेशपुर मूल नाका भए पनि सीमा पारीको नाका ठुटी बजार कस्टम सानो छ। ठुटी बजारको बाटो पनि साँगुरो भएकाले माल सामानको निकासी पैठारी ढिलो हुने गरेको छ। त्यति मात्रै होइन, यस भन्सारमा एक्जिम कोड नहुने र आवश्यक पूर्वाधारको विकास नभएका कारणले पनि व्यापारीहरू यस भन्सारमा आउन झन्झट मान्ने गरेको उद्योग वाणिज्य सङ्घका अध्यक्ष केशव भण्डारी बताउँछन्। भन्सार अहिले पनि हेर्दाखेरि ठुलो भन्सार त भयो, तर कार्यान्वयनको तहको व्यावहारिक प्राविधिक समस्याहरू धेरै छन्, त्यो तहमा जान सकेन। त्यही भएर सरकारले बजेट छुट्याउनु पर्ने हुन्छ। मलाई लाग्छ जसरी महेश्वर भन्सारको हामीले डेभलप सोचिरहेको छौँ, एक्जिम कोडदेखि लिएर आयातका समस्याहरू, निर्यातमा सबै कुराहरूको यदि समस्याहरू धेरै छन्, त्यसको समाधान के हो भने महेश्वर भन्सारलाई हुँदै परासीको सदरमुकाममा पनि यो फोर लेनको सडकको विकास गर्नुपर्ने हुन्छ। त्यसपछि गएर सुनौलसम्मको फोर लेनको सडकको विकास गर्नुपर्ने हुन्छ। हामी त्यसपछि सुनौलदेखि महेश्वरसम्मको हाइवे राखमा आइसकेपछि त्यसपछि पनि फेरि हामी महल पोखरी हुँदै हामी गुठादीसम्म जानु पर्ने हुन्छ। तब मात्र त्यो महेश्वर क्षेत्रको र सामाजिक आर्थिक विकास र औद्योगिक विकासले तब मात्र त्यो क्षेत्रको विकास चाहिँ हामीले देखेका छौँ। एक त कारोबार गर्नका लागि भन्सारले एक्जिम कोडको व्यवस्था नमिलाउने, अर्कोतर्फ माल सामानको क्वारेन्टिन, विषादी परीक्षण, गुणस्तर परीक्षण जस्ता कार्यका लागि भैरहवा नै दौडधुप गर्न पर्ने कारणले व्यापारीहरू यो नाकामा जान छाडेका छन्। तथापि केही व्यापारीहरूले कारोबार गरे पनि महेशपुर भन्सारको न्यूनतम सुविधा, भारतीय बाटो र कस्टमको समस्याले माल सामान झिकाउन 2-3 दिनसम्म लाग्ने गर्दा माल सामानको भाडादर पनि बढ्ने र स्थानीयहरूको अनावश्यक तनाव बोक्न पर्ने भएकाले परासीका व्यापारीहरू त्यस भन्सारमा जान छाडेको व्यापारी रामकुमार गुप्ता बताउँछन्। कारण चाहिँ हेर्नुहोस्, सबभन्दा पहिला त बाटोघाटो छैन, होइन,
त्यस पछि त्यहाँ पूर्वाधार पनि छैन कच्चा पदार्थ त लगभग लगभग हाम्रो 50% जति त धान गेहूँ चामलहरू आयात भएकै छ र खास गरी त्यहाँ पूर्वाधार पनि छैन र क्वारेन्टाइन पनि हाम्रो यहाँ छैन अब क्वारेन्टाइन अब त्यो धान पनि आयो भने धानका व्यापारीले फेरि गाडी एक दिन होल्ड गरेर फेरि बाहिरमा जानुपर्छ क्वारेन्टाइन गराउनको लागि त्यसपछि त्यहाँ पार्किङको पनि व्यवस्था छैन पूर्वाधार पनि छैन यदि कुनै त्यस्तो सामान आयो भने अनलोड गर्दा अनलोड गरे गर्न परेपछि त्यहाँ फेरि गोदाम छैन होइन त्यो नै एउटा ठुलो समस्या हो अब एक्जिम कोड पनि छैन यहाँ एक्जिम कोड गराउन लागि पनि बाहिरमा जानुपर्छ यसरी स्तरोन्नति भई छोटी भन्सारबाट मूल भन्सारमा परिणत भएको महेशपुर भन्सारमा तिनै तहका सरकारको ध्यान पुगेको छैन त्यति मात्रै होइन त्यस क्षेत्रबाट निर्वाचित नेतादेखि उद्योग वाणिज्य सङ्घ जस्ता व्यापारिक संस्थाहरूले यस भन्सारको विषयमा चासो दिएको पाइँदैन उल्टै जिल्लामा खुल्ला सिमाना भएका कारण बरु तस्करी हुने गरेको छ तर विडम्बना तस्करी नियन्त्रणमा न त भन्सारले नै चासो देखाएको छ न त प्रहरीले नै कुनै कदम चालेको छ जसको तस्करहरू भिटिए जसका कारण तस्करहरू दिनदहाडै फाइदा उठाउँदै आएका छन् भन्सारको राजस्व तिर्नुभन्दा तस्करी गर्न पाएका तस्करहरू अन्य नाकाको प्रयोग गर्दै आएका छन् जसबाट राज्यको राजस्वमा समेत गिरावट आएको छ भन्सारले साउन महिनादेखि माघ महिनासम्म कुल 19,86,60,392 रुपियाँ राजस्व उठाएको छ भन्सारले 7 महिनामा उठाएको राजस्व अरू मूल भन्सारको एक दिनमा उठ्ने राजस्व रहेको तथ्याङ्कमा पाइन्छ हाल करिब 2 कठ्ठामा रहेको उक्त भन्सारलाई ठूलो क्षेत्रफल आवश्यक पर्दछ भन्सारको नियमित कामका लागि गोदाम निर्माण कर्मचारी भवन भन्सार जाँचकी कक्ष क्वारेन्टिनहरू जस्ता महत्त्वपूर्ण कार्यका लागि भन्सारलाई 4-5 बिघा क्षेत्रफल आवश्यक पर्दछ हुन त भन्सार विभागले जग्गा अधिग्रहणका लागि यो वर्ष 59 लाख रुपियाँ छुट्याएको पनि छ तर यो बजेटले केवल 1 बिघा जग्गा पनि किन्ने अवस्था रहँदैन त्यसैले मूल नाकामा परिणत भएको महेशपुर भन्सारका लागि आवश्यक भौतिक पूर्वाधार र आवश्यक व्यवस्थापन समयमै गर्न नसके यो भन्सार बन्द भएर जाने सम्भावना बढेको छ खोज खबरका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट हो स्तरोन्नति भएर छोटी भन्सारबाट मूल नाकामा परिणत भएको महेशपुर भन्सारबाट आयात र निर्यात बढ्न सकेको छैन जसको प्रमुख कारण नै भौतिक पूर्वाधारको अभाव हो यति मात्रै होइन मूल नाका मानिएको यो भन्सारबाट श्रावणदेखि माघसम्मको 7 महिनामा केवल 19,86,00,000 मात्रै राजस्व उठेको छ जबकि यतिको राजस्व अन्य भन्सारमा एकै दिनमा उठ्ने गर्छ त्यसैले केवल नाममा मात्रै स्तरोन्नति गरी कन्तविजौग अवस्थामा छाडिएको महेशपुर नाकाको चाँडै समग्र विकास हुन आवश्यक छ नत्र माल पाए चाल नपाएको अवस्थामा यो भन्सार नपुग्ला भन्न सकिँदैन हौस् त आजका लागि कार्यक्रम खोज खबर यति नै कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570607074 फोन पनि गर्न सक्नुहुन्छ लुकेका र लुकाइएका खबर निरन्तर जारी छ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार